सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ अख्तियारद्वारा छानबिन सम्बन्धी प्रसङ्गबाट। आफू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि मध्य प्रदेशकी उद्योग वाणिज्य तथा पर्यटन मन्त्री सुनिता यादवले छानबिन सघाउन आफू तयार रहेको बताउनु भएको छ। आइतबार बिहान सामाजिक सञ्जाल फेसबुकमा स्टेटस लेख्दै मन्त्री यादवले उक्त आरोपमा कुनै सत्यता नरहेको दाबी गर्दै सत्य तथ्य अनुसन्धानका लागि आफू अख्तियारलाई सघाउन तयार रहेको बताउनुभयो। उहाँले उजुरी हाल्दैमा सबै दोषी ठहर नहुने पनि प्रश्न पार्नुभयो। गत आर्थिक वर्षको रेड बुक मार्फत सार्वजनिक भएको पर्यटनको कार्यक्रममा करिब 42 करोड बराबरको योजना संशोधन गरी मन्त्री यादवले विभिन्न शीर्षकमा 263 वटा नयाँ योजनामा नियम विपरीत रकमान्तर गरेको आरोपसहित अख्तियारमा उजुरी परेको थियो। मन्त्री यादव र अधिकृत लालबाबु यादवले मध्य प्रदेशका जिल्लाहरूका लागि सार्वजनिक भएको रेड बुकमा भएको योजनाहरूको रकम नियम विपरीत रकमान्तर गरी अनियमितता गरेको आशंकामा त्यसका बारेमा छानबिन गरी 15 दिनभित्र प्रतिवेदन बुझाउन अख्तियारले मन्त्रालयलाई साउन 14 मा पत्र पठाएको छ। उहाँले आफूलाई समेत जोडेर मध्य प्रदेशका जिल्लाहरूका लागि सार्वजनिक भएको रेड बुकमा भएको योजनाहरूको रकम नियम विपरीत रकमान्तर गरी अनियमितता गरेको बेहोरामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवास महोत्तरीमा दर्ता गराइएको उजुरीमा कुनै सत्यता नरहेको दाबी समेत गर्नुभयो। आफू विरुद्धको उजुरी आम जनतालाई भ्रमित पारी आफ्नो चरित्र हत्या गर्ने सुनियोजित योजना मात्र रहेको उहाँको भनाइ छ। राष्ट्रिय हरबा चरवाह अधिकार मञ्चले हरबा चरवाह लागत प्रमाणीकरण र परिचय पत्र वितरण प्रक्रिया तत्काल थाली गर्न माग गरेको छ। जनकपुर धाममा पत्रकार सम्मेलनको आयोजना गर्दै मञ्चले मध्य प्रदेश सरकारले आफूहरूको विषय बजेटमा गरेको व्यवस्थाप्रति सकारात्मक हुँदै पहुँचको सुनिश्चित गर्न माग गरेको छ। हरबा चरवाह यकिन तथ्याङ्क आधार भूमि आवास शिक्षा विकास र स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न माग गरेको छ। त्यसैगरी प्रदेश र स्थानीय तहबाट सञ्चालन हुने विभिन्न गरिब रक्षित कार्यक्रममा हरबा चरवाहलाई प्राथमिकतामा राख्न समेत माग गरेको छ। मञ्चका महासचिव नागेन्द्र सदाले अहिले हरबा चरवाहको वास्तविक पहिचानको खाँचो रहेको बताउनुभयो। उहाँले उनीहरूको वास्तविक पहिचानमा सरकारको सहयोगको आवश्यकतामा रहेको जोड दिनुभयो। महासचिव सदाले वास्तविक पहिचान नगरिएको खण्डमा आगामी दिनमा यसबाट टाढाबाठाहरू लाभ लिन सक्ने आशंका रहेको बताउनुभयो। उदयपुरमा 19 दिनको अन्तरालमा 124 जनामा डेङ्गु संक्रमणको पुष्टि भएको छ। संक्रमण बढेपछि जिल्लाका सरकारवाला निकायले बजार क्षेत्रमा खोज र नष्ट गर अभियान सुरु गरेका छन्। उदयपुर जिल्लामा साउनको 1 गतेदेखि 19 गतेसम्म सरकारी अस्पतालमा 438 जनाले डेङ्गु संक्रमणको जाँच गराएकोमा 124 जना डेङ्गु पोजिटिभ देखिएको हो। डेङ्गु संक्रमितको संख्या अझ बढ्न सक्ने भन्दै सरकारवाला निकायले जिल्लामा खोज र नष्ट गर अभियान सुरु गरेको हो। आइतबार प्रमुख जिल्ला अधिकारी जनार्दन शर्मा, त्रियुगा नगरपालिकाका उपप्रमुख ईश्वरी राई, 3 वटै सुरक्षा निकायका प्रमुख तथा कर्मचारी, उदयपुर उद्योग वाणिज्य संघ ग्यासेसा महासंघका त्रियुगा उद्योग वाणिज्य संघ हुरेन लगायतका संस्थाको उपस्थितिमा जिल्लामा खोज र नष्ट गर अभियान सञ्चालन गरिएको हो। उदयपुर जिल्लामा संक्रमण तीव्र हुन थालेपछि डेङ्गु खोज र नष्ट गर्ने अभियान सुरु गरिएको उदयपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले बताउनुभयो। तपाईको अहिले पछिल्लो समय डेङ्गुको संक्रमण भएको कारणले गर्दा अस्पतालमा बिरामीको चाप बढ्दै गएको अवस्था छ र यो पछिल्लो समय यो जिल्लाभरिको तथ्याङ्क हेर्दाखेरि 438 जनाले डेङ्गु नभएको परीक्षण गर्दा 124 जनामा संक्रमण भएको पाइएको छ। यसले यो ठुलो सङ्ख्या तपाईको शङ्कास्पद बिरामीहरूलाई परीक्षण गर्दाखेरि 438 मा 124 जना संक्रमित हुनु भनेको यो अलिकति क्रमशः बढ्दै गएको अवस्था छ र यसैलाई मध्यनजर राखेर हामीले गत शुक्रबार तपाईको सरकारवाला निकायहरू उपस्थित भएर एउटा समन्वय बैठक पनि गऱ्यौँ र त्यो समन्वय बैठकमा यसलाई कसरी न्यूनीकरण गर्ने र कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा हामीले व्यापक छलफल पनि गऱ्यौँ र त्यहाँ छलफल गर्दाखेरि सबै पालिकाहरूलाई खोज र नष्ट गर भन्ने अभियान सञ्चालन गर्नको लागि पनि हामीले त्यो समन्वय बैठकबाट अनुरोध गरेका छौँ। त्यस्तै गरी यो जनचेतनामूलक जिङ्गलहरू बनाएर एफएम मार्फत अनि विभिन्न मिडिया मार्फत प्रचार प्रसार गर्न पनि हामीले आग्रह गरेका छौँ र एउटा जिल्ला सदरमुकाममा हामीले आज
सबै सरकारवाला निकायहरूको उपस्थितिमा यो खोज र नष्ट गर अभियान अन्तर्गत आज हामी बिहानैदेखि तपाईँको विभिन्न पसलहरूमा जाँदै जहाँ टायर राखिएको छ बाहिर र त्यो टायरमा रहेको पानी जहाँ यो डेङ्गु सङ्क्रमण गराउने लामखुट्टेले बढी रुचि गर्ने त्यस्ता ठाउँहरूमा हामीले टायरहरू सङ्कलन गर्दै नष्ट गर्दै पनि हिँडिरहेका छौँ। त्यसै गरी गमला लगायत सफा पानीमा जहाँ पानी जमेको हुन्छ स्ट्याग्नेटेड वाटर हुन्छ त्यस्तो ठाउँमा नै यसले फुल पार्ने भएको हुनाले डेङ्गु सार्ने लामखुट्टेले फुल पार्ने भएको हुनाले त्यस्ता ठाउँहरू त्रियुगा नगरपालिकाको योजना तथा स्वास्थ्य कार्यालय जिल्ला प्रशासन कार्यालयको समन्वयमा डेङ्गु संक्रमणलाई सार्न सक्ने लामखुट्टाको सम्भावित वासस्थानको खोजी गरी नष्ट पार्ने काम गरिएको त्रियुगा नगरपालिकाकी उपप्रमुख महेश्वरी राईले जानकारी दिनुभयो। गर्ने पनि हामीले योजना बनाइसकेका छौँ र एउटा वडामा कम्तीमा 2 देखि 3 दिन लागेको छ। अहिले हामीले 13 सकिसक्यौँ, 12 सकिसक्यौँ, 11 सकिसक्यौँ, 10 सकिसक्यौँ। अब यसरी 8, 9 हुँदै 16वटै वडामा चाहिँ छर्ने पनि अभियान गरेका छौँ हामीले हाम्रो कार्ययोजना अनुसार र यसरी नै 16वटै वडामा हामीले प्रत्येक वडामा चिठी पठाएका छौँ। यो डेङ्गु रोग नियन्त्रण खोज र मार गर्नको लागि प्रत्येक टोल विकास संस्थाका प्रतिनिधिज्यूहरूसँग सबैसँग समन्वयात्मक बैठक बसेर तुरुन्त सरसफाइ अभियान डेङ्गु रोग खोज र मार अभियान सञ्चालन गर्नु भनेर प्रत्येक वडामा हामीले पत्र पठाइसकेका छौँ। वडाबाट प्रमुख जिल्ला अधिकारीको पनि हुनुहुन्छ हामीसँग, बुद्धिजीवी समाजसेवी पत्रकार साथीहरू र हाम्रो सिङ्गो टिम लगायत हामीले खोज र मार अभियान आज सञ्चालन गरेका छौँ। जिल्ला सदरमुकाम समेत रहेको त्रियुगा नगरपालिकामा 269 जनामा गरिएको डेङ्गु परीक्षणमा 83 जनामा संक्रमणको पुष्टि भएपछि नगरले आफ्नो पालिका क्षेत्रभित्र काम समेत सुरु गरिएको उहाँले बताउनुभयो। कमजोर प्रतिरक्षा प्रणाली भएका बालबालिका, वृद्ध, गर्भवती तथा सुत्केरी एवं दीर्घ रोग लागेका बिरामीलाई डेङ्गु संक्रमण भए आराम र पौष्टिक आहार प्राप्त नभए ज्यान समेत जान सक्ने स्वास्थ्य कार्यालय उदयपुरका सूचना अधिकारी चिरञ्जीवी निरौलाले बताउनुभयो। मौसममा आएको परिवर्तनसँगै एन्डिनो भाइरसका कारण जिल्लामा आँखा पाक्ने समस्याको प्रकोप बढेपछि भरतपुर आँखा अस्पतालमा बिरामीहरूको भिड बढेको छ। अस्पतालमा बिरामीहरू बिहानैदेखि उपचार गराउन आएपछि भिड हुन थालेको हो। अस्पतालका वरिष्ठ प्रशासक दयाशंकर चौधरीका अनुसार अन्य समय भन्दा यो समयमा अस्पतालमा बिरामीको चाप 50% बढेको छ। बिरामी मध्ये आँखा पाकेर उपचार गराउन आउनेको संख्या 70% रहेको उहाँले जानकारी दिनुभयो। अस्पतालका आँखा रोग विशेषज्ञ डाक्टर कुमुदिनी सुवेदीले आँखा पाक्ने रोग फैलिन नलिन व्यक्ति सरसफाइ र सामाजिक दूरी अपनाउनु पर्ने बताउनुभयो। उहाँले यो रोग एक व्यक्तिबाट अर्कोमा सजिलै सर्ने हुँदा रोग लागेको बिरामीको सम्पर्कमा जान नहुने जानकारी दिनुभयो। मुदिनी सुवेदी हो। यो आँखा पाक्ने रोग विशेषतः यो मौसम यानि कि मनसुन मौसममा बढी देखिने गरिन्छ। सामान्यतया भाइरसहरूले नै यो रोगलाई प्रतिपादन गरिरहेको थाहा पाछौँ हामीले। त्यसमा पनि त्यसलाई हामीले एपिडेमिक केराटोकन्जङ्टिभाइटिस यानि कि वर्षमा एकै समयमा धेरैजनालाई भइराख्ने एकदम सरुवा रोगको रूपमा हामीले यसलाई लिएका छौँ। यो रोग लाग्दाखेरि प्रमुखतः सुरुवातमा एउटाबाट अर्को जनमा फैलिनलाई 24 घण्टादेखि 1 हप्ता जसो, 2 दिनदेखि 10 दिन जसो चाहिँ एभरेजमा यसको इन्क्युबेसन पिरियड मानिन्छ र यसले 3 हप्तादेखि कसैलाई 1 महिनासम्म पनि दुःख दिन सक्छ। बिरामीहरू पहिलोचोटि हामी कहाँ आउँदा आँखा बिजायो, बिहान उठ्दाखेरि आँखा सुन्निएको देखियो, आँखा ट्याप्प कचेराले टालियो, आँसु बढी आयो, उज्यालोमा हेर्न गाह्रो भयो भन्ने किसिमका लक्षणहरू लिएर हामी कहाँ आउनुहुन्छ र हामीले चाहिँ बिरामीको एक्जामिनेसन गर्दा बिरामीलाई देख्दाखेरि बाहिरी कोषहरू सुन्निएको, च्याप कचेरा लागेको, आँखा रातो भएको देखेका छौँ। एकदमै सिभियर कन्डिसनमा, एकदम साह्रो गाह्रो परेको कन्डिसनमा आँखाको नानी यानि कि कर्नियामा पनि यसले मसिना घाउहरू गराउन सक्छ।
अब यो रोग भइहाल्यो भने हामीले दिन सक्ने भनेको यो भाइरल इन्फेक्सन हो। जस्तो गरी हामीलाई निमोनिया भाइरल भयो भने हामीले सिम्प्टोमेटिक म्यानेजमेन्ट गर्छौँ, यानि कि चिसोले सेकाउने अनि आँसुजन्य औषधिहरू राख्ने। हामीले जथाभावी एन्टिबायोटिक र स्टिरोइड भन्ने औषधिहरू राख्नु हुँदैन, किनभने भाइरल भनेपछि यसलाई एन्टिब्याक्टेरियल औषधि, एन्टिबायोटिक औषधिले छुँदैन। आजसम्म कुनै पनि यस्तो एन्टिभाइरल बनेको छैन जसले चाहिँ एपिडेमिक केराटोकन्जङ्टिभाइटिसलाई ट्रिट गर्न सकोस्। केही प्रोफाइल्याक्टिक भन्नाले यो रोग बढ्न नदिने, जस्तो कि हामीलाई यो भाइरल भन्ने हामीलाई थाहा छ, यो भाइरल भए पनि यो रोग निको हुँदा यसले केही कम हाम्रो जसरी हामीलाई शरीरमा भाइरसले आक्रमण गरेर कुनै रोग लाग्छ भने शरीरको कमजोरीको कारणले त्यसपछि ब्याक्टेरियल इन्फेक्सन हुन सक्ने सम्भावना रहन्छ, त्यसै गरी आँखामा पनि यसले आँखाको सतहलाई कमजोर बनाइदिँदा ब्याक्टेरियाले इन्फेक्सन गर्ने सम्भावना बढाउन सक्छ। त्यस कारणले हामीले प्रोफाइल्याक्टिकली भाइरलको कोर्स सकिने बेलामा केही दिन सक्छौँ, बट इट इज नट अलवेज नेसेसरी, सधैँ त्यसको आवश्यकता हुँदैन। त्यस कारणले गर्दा हामीले जथाभावी या अनट्रेन्ड म्यान पावरबाट औषधि लिनुबाट एकदमै जोगिनुपर्छ। चितवनसहित देशभर यो समयमा आँखा पाक्ने रोग निकै बढेर गएको छ। जिल्लाका कतिपय पालिकामा यसको प्रकोप बढेपछि शिक्षण संस्था समेत बन्द गरिएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रले नेताहरूको जिम्मेवारी फेर बदल गरेको छ। बिहान प्रधानमन्त्री निवास बालुवाटारमा पार्टी पदाधिकारी बैठकले गरेका निर्णयलाई केन्द्रीय समितिको बैठकले अनुमोदन गरेको हो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेताहरूको जिम्मेवारी तोकिएको हो। फेरबदल गरिएका सम्बन्धी प्रस्ताव पेश गर्नुभएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनोहर तिमिल सिन्हाले जानकारी दिनुभयो। सो बमोजिम पार्टीका उपमहासचिव वर्षमान पुनलाई विशेष प्रदेश इन्चार्ज बनाएको छ। गैर भौगोलिक प्रदेशका रूपमा चिनिएका विशेष प्रदेश समितिका रूपमा कार्यरत सो प्रदेशलाई थप प्रभावकारी बनाउन नेता पुनलाई उक्त जिम्मेवारी दिएको हो। त्यस्तै उपमहासचिव जनार्दन शर्मालाई बागमती प्रदेश इन्चार्जको जिम्मेवारी दिएको छ। सचिव लीलामणि पोखरेललाई मध्य प्रदेशको इन्चार्ज र सचिव देवेन्द्र पौडेल गण्डकी प्रदेशका इन्चार्जको जिम्मेवारी दिएको छ। यसैगरी चक्रपानी खनाललाई कोशी प्रदेशको इन्चार्ज, हितमान साक्यलाई लुम्बिनी प्रदेश इन्चार्ज, मातृका यादवलाई कर्णाली प्रदेश इन्चार्ज र डिलाराम आचार्यलाई सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारी दिएको छ। नेता गिरिराजमणि पोखरेललाई उपत्यका सम्पर्क समन्वय प्रदेश इन्चार्जको जिम्मेवारी दिँदा नेता राम कार्कीलाई प्रवास प्रदेशको इन्चार्जको जिम्मेवारी दिएको छ। त्यस्तै समाजवादी मोर्चा र पार्टी एकता संयोजनको जिम्मेवारी उपाध्यक्ष कृष्णबहादुर महरालाई दिएको छ। जनसंगठन समन्वयको जिम्मा उपाध्यक्ष पम्पा भूषालले पाउँदा प्रचार विभागको इन्चार्जको जिम्मेवारी अग्निप्रसाद सापकोटालाई दिएको छ। विज्ञान प्रविधि विभागको इन्चार्जको जिम्मेवारी गणेश शाह हुनुहुन्छ भने बुद्धिजीवी, प्राध्यापक, मानवाधिकार शिक्षक तथा कानुन व्यवसायी संगठनको समन्वयको जिम्मेवारी दीनानाथ शर्माले पाउनु भएको छ। यसैगरी जनवर्गीय संगठनका सबै फ्याक्सन इन्चार्जमा परिवर्तन गरिएको छ। त्यसैगरी पार्टी थाई समिति र केन्द्रीय सदस्यहरूको समेत जिम्मेवारी तोकिएको बताइएको छ। नेकपा माओवादी केन्द्रले 3 महिने रूपान्तरण विशेष अभियान सञ्चालन गर्ने भएको छ। केन्द्रले भदौ 16 गतेदेखि 3 महिनासम्म विशेष रूपान्तरण अभियान सञ्चालन गर्ने भएको हो। गत मङ्सिरमा भएको यो निर्वाचनमा तेस्रो पोजिसनमा खुम्चिएको माओवादी केन्द्रले संगठन विस्तार गर्न रूपान्तरण अभियान सञ्चालन गर्न लागेको हो। केन्द्रीय कमिटिको बैठकको समापन समारोहलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रत्येक वाडाका प्रत्येक घर-घरमा पुगी अभियान सञ्चालन गर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। दाहालले वाडा कुनै पनि घर नछुट्नु हुँदैन र यो अभियानले नयाँ पार्टी निर्माणमा सहयोग गर्छ। अध्यक्ष दाहालले अझ पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूले पार्टीलाई घेराबन्दीमा पारिरहेको बताउनुभयो। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर वडा केन्द्रित सबै पार्टीका लिडरहरू जनतासँग जोडिने र जनताका समस्याहरूलाई समाधान गर्न नयाँ पहल लिने 6700 भन्दा बढी वडाहरूमा केन्द्रित भएर 3 महिने अभियान चलाउने सर्वसम्मत निष्कर्षमा हामी पुगेका छौँ। म समेतको कार्यविभाजन भएको छ र म पनि 7 वटा प्रदेशका 7 वटा वडामा गएर
त्यहाँका जनताको भावना समस्या बुझ्ने र सबै केन्द्रीय लिडरहरू वडा केन्द्रित भएर जनअभियान चलाउने निष्कर्षमा पुगेका छौँ। हामीले यो अभियान अन्तर्गत एउटा पनि जनताको घर नछोड्ने, त्यो खालि माओवादी केन्द्रका समर्थक शुभचिन्तकको मात्रै होइन, कुनै पनि राजनीतिक आस्थासँग सम्बन्धित भए पनि सुशासन, सामाजिक न्याय र समृद्धिमा हामीले लिँदै गरेको पहलको बारेमा जनतालाई हामीले आउने दिनमा कसरी राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, सामाजिक न्याय र समृद्धिलाई अगाडि बढाउने हाम्रा योजनाहरू राख्ने अविश्वास हो कि भन्ने जो स्थिति थियो, यो बैठकमा प्रवेश गर्दा अब यो बैठकबाट हामी निक्लिँदै गर्दा हामीले भन्न सक्छौँ। मलाई लाग्छ मिडियाको साथीहरूले पनि थाहा पाइसक्नु भएको छ, हामी एक ढिक्का भएका छौँ। हामी अब कुनै पनि खालको विधि पद्धतिभन्दा बाहिर जाने छैनौँ। पार्टीको नेतृत्व अन्तर्गत मुख्य नेतृत्वको वरिपरि गोलबल्ल भएर जनतासँग सम्बन्ध कायम गरेर अहिले सरकारले थालेका सकारात्मक कामहरू जनतासम्म स्थापित गरेर र यो परिवर्तनको स्वामित्व लिने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान सभा लगायतका परिवर्तनको स्वामित्व लिने गरी जनतामा जान हामी सर्वसम्मत मात्रै भएका छैनौँ, विचार र राजनीतिमा मात्रै एकमत भएका छैनौँ। मेरो के विश्वास छ र म घोषणा गर्न सक्छु, म तपाईँ मिडियाकर्मी साथी मार्फत आम नेपाली जनतामा पनि म भन्न चाहन्छु, हामी सबैको निम्ति यो खुसी र गर्वको कुरा हो। हामी भावनात्मक रूपले पनि एकजुट भएका छौँ र अब माओवादी केन्द्र दाहालले पार्टी एक ढिक्का भएर अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले अहिले सरकारले थालेको सकारात्मक कामहरू जनतासँग स्थापित गरेर परिवर्तनको स्वामित्व लिने गरी नागरिक समक्ष जान एकजुट भएको बताउनुभयो। दाहालले माओवादी केन्द्रले देशको फेरि नेतृत्व लिने गरी अगाडि बढेको उद्घोष गर्नुभयो। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले सरकारले परराष्ट्र सम्बन्धलाई राष्ट्रिय स्वाभिमान र राष्ट्रिय एकतालाई मजबुत पार्ने गरी अगाडि बढाइएको बताउनु भएको छ। आइतबार कन्सुलर सेवा विभागमा अनलाइन कन्सुलर प्रमाणीकरण शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री साउदले परराष्ट्र सम्बन्धलाई राष्ट्रिय स्वाभिमानमा आधारित बनाउँदै राष्ट्रिय एकतालाई मजबुत गर्ने गरी अगाडि बढाइएको बताउनु भएको हो। परराष्ट्र सम्बन्धलाई परस्पर लाभका आधारमा अगाडि बढाइएको पनि उहाँले बताउनुभयो। उहाँले विगतमा परराष्ट्र सम्बन्धमा असन्तुलन आएको भन्दै वर्तमान सरकारले सम्बन्धलाई सन्तुलित बनाइरहेको पनि बताउनुभयो। मन्त्री साउदले पार्टीहरूको परराष्ट्र नीति छुट्टा छुट्टै नबनाई सबैको सहमतिको नीति हुनुपर्नेमा जोड दिनुभयो। वृद्धहरू पनि हुन्छन्, उहाँहरूले ती ठाउँबाट यहाँ आउँदाखेरि उहाँहरूको लाखौँ रुपैयाँ खर्च हुन्थ्यो। खालि एकजना मान्छे बाहिरबाट आउने मान्छेको 6-7 हजार मात्रै खर्चको अनुमान गर्ने हो। यहाँका चाहिँ होटेलहरूमा बसेको, त्यसपछि ट्रान्सपोर्टेसनको खर्चको मात्रै तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्ने हो भने करिब 3 लाखभन्दा बढी मान्छे जो यहाँ आउँछन् त्यसमा मोटामोटी 2 अरबभन्दा ज्यादा उनीहरूको चाहिँ व्यक्तिगत खर्च भइरहेको अवस्था थियो। अब यो खर्चको भार चाहिँ पासपोर्ट बनाउने सन्दर्भमा या बाहिर जानुपर्ने भिसा बनाउनु पर्ने सन्दर्भमा या चाहिँ यो त्यसका लागि चाहिने पुलिस रिपोर्टको सन्दर्भमा यो भार उहाँहरूलाई पर्ने छैन। यो बीचमा यो सरकार गठन भइसकेपछि कतिपय विगतका सरकारले पनि यसमा मेहनत गरेको छ। यो अन्तर्राष्ट्रिय जुन हाम्रो सम्बन्ध छ, परराष्ट्र जुन सम्बन्ध छ, यसलाई हामीले राष्ट्रिय स्वाभिमानमा आधारित बनाउने, यसमा राष्ट्रिय एकतालाई मजबुत गर्ने गरेर यो सम्बन्धलाई अगाडि बढाउने र हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई परस्पर लाभका आधारमा पनि हामीले यो सम्बन्धलाई विकास गर्ने गरेर यो सरकारले अगाडि बढिराखेको छ। अहिले
पार्टीको छुट्टै हुने कुरा मात्रै होइन कि यसमा सबै पार्टीहरूका बिचमा चाहिँ सहमति हुन सकोस्। हामी विदेश नीतिका बारेमा, रक्षा नीतिका बारेमा हामी एकै ठाउँमा पुग्न सकौँ भनेर हाम्रो कोसिस छ, प्रयत्न छ र शान्तिपूर्ण मुलुक हो र हाम्रो शान्तिका प्रतिको यो दृढता र अठोट हाम्रा छिमेकीले पनि बुझेका छन् र संसारभरि सबै राष्ट्रहरूले बुझेका छन्। यो बीचमा हाम्रो सरकार गठन भइसकेपछि प्रधानमन्त्रीको भारतमा फलदायी भ्रमण भएको छ। केही महत्त्वपूर्ण उपलब्धिका बारेमा पत्रकार साथीहरू पनि र देशका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू पनि यसको बारेमा जानकार हुनुहुन्छ। केही समय उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण सेप्टेम्बर तेस्रो चौथो हप्तातिर गर्ने गरी तयारी गरिरहेको बताउनुभयो। उहाँले छिमेकी देशहरूका साथ नेपालसँग मैत्रीपूर्ण सम्बन्ध भएका जापान, अमेरिका, युरोपियन युनियनसँगको मित्रवत सम्बन्धलाई पनि निरन्तरता दिने पक्षमा सरकार रहेको बताउनुभयो। सरकारले अति विशिष्ट व्यक्ति भिभिआइपी स्वास्थ्य उपचार गठन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सा विज्ञान स्वास्थ्य प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतको संयोजकत्वमा मन्त्री स्तरीय निर्णयअनुसार सो समिति गठन गरेको हो। समितिमा प्राध्यापक डाक्टर भगवान कोइराला, डाक्टर सन्दुक रोहित, डाक्टर भोला रिजाल, प्राध्यापक शैली प्रधान, प्राध्यापक डाक्टर रविमान श्रेष्ठ, प्राध्यापक डाक्टर किरण प्रसाद श्रेष्ठ, प्राध्यापक डाक्टर रत्नमणि गजुरेल, प्राध्यापक डाक्टर सुभाष आचार्य, प्राध्यापक डाक्टर शशि शर्मा, प्राध्यापक डाक्टर रमेश चाखनी सह प्राध्यापक डाक्टर ध्रुव गैरे, डाक्टर पुकार चन्द्र श्रेष्ठ, महेश अधिकारी र डाक्टर अनन्त अधिकारी सदस्य रहनु भएको छ। नेपालको स्वास्थ्य संस्थाको गुणस्तरीय सुधार हुनका साथै गुणस्तरीय सेवा प्रवाह भइरहेको अवस्थामा राज्यको महत्त्वपूर्ण निकाय कार्यरत भिभिआइपी र भिआइपीको स्वास्थ्य उपचारमा वर्षेनी ठूलो रकम विदेश गइरहेको र देशभित्रको स्वास्थ्य उपचार सेवाको विश्वास नगरे जस्तो समेत देखिएकोले सो समिति गठन गरिएको हो। समितिले वीर अस्पतालमा भिआइपीको स्वास्थ्य उपचार गर्ने, उपचार व्यवस्थापनको आवश्यक कार्यसूची तयार गर्ने, विशेष चिकित्साको समूह निर्माण गर्ने लगायतको विशिष्टीकृत चिकित्सक विधि तथा प्रक्रिया बमोजिम उपचारको व्यवस्थापनको कार्यविधि तयार गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पेश गर्नेछ। समितिको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले भिआइपीले नेपालमै उपचार गर्दा आम जनतामा पनि नेपालको स्वास्थ्य क्षेत्रप्रति विश्वास गर्ने वातावरण सृजना हुने बताउनुभयो। सबै खालको चाहिँ उपकरणहरूको पनि यहाँ व्यवस्था छ र अकस्मात कुनै त्यस्तो परेछ भने ठिक छ, जानै पर्ने अवस्था भएछ, नेपालमा भएन छ, त्यस्तो स्थिति आयो भने यही विशेषज्ञ टिमहरूले सिफारिस गरेको आधारमा किन नपठाउने। त्यस कारणले मैले चाहिँ यो विशेषज्ञ डाक्टर साहबहरूको एउटा टिम खडा गरौँ र वीर अस्पतालमा यसको उपचार सेवा सुरु गरौँ र यहाँ हुँदाहुँदै बाहिर जान कोही भिआइपी र भिभिआइपी चाहनुभयो भने उहाँहरू आफ्नो आफ्नो खर्चमा जानुहुन्छ। अब त्यो त पाइयो नि, प्रजातान्त्रिक मुलुकमा आफ्नो इच्छा अनुसारले जहाँ गएर ट्रिटमेन्ट गर्ने भयो भने पाइन्छ। त्यो चाहिँ खर्च आफैले बेहोर्नु पर्यो। उहाँले नेपाली स्रोत र साधनबाट उपचारका लागि आवश्यक सबै उपकरणको व्यवस्था रहेको कारणले समस्या नआउने बताउनुभयो। उहाँले सरकारी खर्चमा बाहिर उपचार गराउने आवश्यक नरहेको बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले बिसे नरगची विशेषांक स्मारकको विमोचन गर्नुभएको छ। परियार समाजद्वारा आयोजित बिसे नगर्ची विशेषांक स्मारकको विमोचन कार्यक्रममा मन्त्री किरातीले सो पुस्तक विमोचन गर्नुभएको हो। समाजले गोर्खा नगरपालिकाको सहकार्यमा विक्रम सम्वत 2075 साउन 18 गते नगरपालिकाको ऐतिहासिक स्थल गोर्खा दरबार समीपमा बिसे नगर्चीको शालिक स्थापना भएको 6औं वर्ष प्रवेशको स्मृति दिवसको अवसरमा बिसे नगर्ची तथा परियार जाति सम्बन्धी खोजमूलक बिर्से नगर्ची विशेषांक प्रकाशन गरिएको हो। पुस्तकमा परियार जातिको परिचय, पहिचान र बिर्से नगर्ची योगदानको विरासतलाई बचाउन परियार जातिका विविध पक्षको जानकारी र बिसे नगर्ची इतिहास खोजबिन गरी समावेश गरिएको छ। गोर्खाको बिसे नगर्चीले राजा पृथ्वीनारायण शाहलाई एकीकरणको अभियानमा आर्थिक सल्लाह दिई अहिलेको विशाल नेपाल निर्माणमा महत्त्वपूर्ण योगदान गर्नुभएको पुस्तकमा उल्लेख छ। सोही अवसरमा
पर्यटन मन्त्री किरातीले विशेषनगरको योगदान ओझलमा परेको उल्लेख गर्दै सरकारले विशेषनगरको नाममा राष्ट्रिय पुरस्कार स्थापना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हामीले विशेषनगरजीकै जीवनी र उहाँको इतिहास हेर्दाखेरि त्यो प्रमाणित हुने गर्दछ। दरबार चरम आर्थिक सङ्कटमा परेको बेला भाइ भारदारहरूको सल्लाहबाट निराश भएको पृथ्वीनारायण शाह 1 रुपैयाँ उठाएर त्यो चन्दा मार्फत एउटा ठुलो महाअभियान सञ्चालन गर्न सकिन्छ भन्ने दर्शन वास्तवमा सानो थिएन। त्यो के जीवन्त रूपमा अहिले पनि हाम्रो जीवनमा लागू हुन्छ भने आम जनतालाई सहभागी गराएर चलाएको अभियानहरू मात्रै सफल हुन्छ। आम जनतालाई सहभागी गराएर नै राणा शासन गएको, आम जनतालाई सहभागी गराएर नै पञ्चायत ढालेको, आम जनतालाई सहभागी गराएर नै राजतन्त्र यो देशमा स्थापना भएको त्यो विशेषनगरजीको दर्शन हो। यो आफैमा सानो दर्शन थिएन। हाम्रो माटोबाट, हाम्रो झुपडीबाट, हाम्रो पुर्खाबाट निर्माण भएको नेपाली विशेषताको त्यो एउटा विचारको झिल्कोलाई हामीले समृद्ध बनाउन नसक्नु हाम्रो नालायकपन हो। नेपाली कांग्रेसका सहमहामन्त्री तथा सांसद जीवन परियारले नयाँ पुस्ताले समाजको उत्थान र विकासका निम्ति केही गर्न सके खण्डमा वास्तवमा विशेषनगरजीको सम्मान हुने बताउनुभयो। समाजका उपाध्यक्ष कृष्ण रानपालले कृतिले परियार जाति र विशेषको चिनारीलाई सबैको बीचमा पुर्याउन सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। समाजले काठमाडौँ स्थित चन्द्रगिरी नगरपालिकामा विशेषनगरजीको शालिग निर्माण गरेर योगदान गरे बापत जागरण मिडिया सेन्टरका सचिव दिनेश परियारलाई सम्मान गरेको थियो। नेकपा एकीकृत समाजवादीका नेताहरूले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भन्दै पार्टी नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका छन्। काठमाडौँको आलनगर स्थित पार्टी केन्द्रीय कार्यालयमा आइतबार जारी थाई समितिको बैठकमा बोल्ने नेताहरूले संसदको गढीमा काम हुने गरी भूमिका निर्वाह हुन नसकेको भन्दै पार्टी नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। उनीहरूले संसद बैठक नै बस्न नदिने काम गरिरहेको भन्दै एमालेको पनि आलोचना गरेका थिए। संसदको भूमिकालाई प्रभावकारी बनाउन नसकेकोमा पार्टी नेतृत्वमाथि पनि बैठकमा प्रश्न उठाइएको पार्टीका उपमहासचिव गंगालाल तुदारधरले जानकारी दिनुभयो। संसद बैठक नै बस्न नसक्ने अवस्था सिर्जना गरेर एमालेले बेठिक गरेको कुरा बैठकमा नेताहरूले राखेको उहाँले बताउनुभयो। यो केन्द्रीय कमिटीकै बैठकमा पेश गर्ने एजेन्डाहरूको निम्ति घनीभूत रूपमा छलफल भएर सुझावहरू सङ्कलन गरेर अध्यक्षले पेश गर्ने राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन र त्यसमा प्रस्तुत हुने वर्तमान राष्ट्रिय परिस्थिति र आगामी कार्यभारहरू, खास गरिकन महाधिवेशन गर्ने सम्बन्धका चाहिँ हाम्रा कार्यभारहरूको बारेमा समग्र योजनाहरू चाहिँ यहाँ प्रस्तुत भइरहेका छन्। समृद्ध बनाउने हिसाबले चाहिँ अहिले यो बैठक बसिरहेका सहितको 49 जना नेताहरूले पोलिट ब्युरोको बैठकमा बोल्नुहुन्न अनि सचिवालयको बैठकमा सामेल भएर विचार राख्ने, स्थायी कमिटीको बैठकमा सामेल भएर विचार राख्ने, पुलिस उदाहरणको लागि सचिवालयकै बैठक 7 दिनसम्म हामीले चम्पादीपमा गऱ्यौँ। स्थायी कमिटीको बैठक अहिले केन्द्रीय कार्यालयमा हामी 2 दिनसम्म गर्दैछौँ। अब यस पछाडि हामी पोलिट ब्युरोको बैठक चाहिँ आयोजना गर्छौँ। पोलिट ब्युरोको बैठक पनि दुईले चाहिँ संसदलाई संसद जस्तो र गरिमामय बनाउने हिसाबले विषयवस्तुहरूको उठान गर्ने जस्तो खालको कुराहरू चाहिँ त्यहाँ हुन सकेन भनेर भन्ने खालको कुरा र हाम्रो पार्टीले पनि के भूमिका गर्यो त, हाम्रो पार्टीको भूमिका पनि कति प्रभावकारी हुन सक्यो त भन्ने सवालमा पनि कुराहरू उठेका छन्। त्यसैले संसदको शनिबारबाट सुरु भएको पार्टी थाई समितिको बैठकमा पार्टीको आसन्न 10औं महाधिवेशनमा प्रस्तुत हुने राजनीति तथा सांगठनिक प्रतिवेदनको विषयमा केन्द्रित भएर छलफल भइरहेको छ। एकीकृत समाजवादी पार्टीको आसन्न 10औं महाधिवेशन आगामी माघमा सम्पन्न हुने गरी आवश्यक तयारी गर्न यस पार्टीको सचिवालय बैठक बोलाइएको हो। उपमहासचिव तुलाधरका अनुसार अब भदौ पहिलो साता बस्ने पोलिट ब्युरो र केन्द्रीय समिति बैठकले त्यसबारे ठोस योजना तय गर्नेछ। अब आर्थिक समाचार।
नेपाल सरकार अर्थ मन्त्रालय र अमेरिकी सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच 6 वर्ष अघि भएको मिलेनियम च्यालेन्जको सम्झौता कम्प्याक्ट पूर्ण रूपमा लागू हुने अवस्था अन्तिम चरणमा पुगेको छ। आगामी भदौ अमेरिकी अनुदान सम्बन्धी यो सम्झौतामा हस्ताक्षर भएदेखि लागू हुने अवस्थासम्म आइपुग्न 6 वर्ष लाग्यो। यसबीचमा 12 बुन्दे व्याख्यात्मक घोषणासहित एमसीसी कम्प्याक्ट संसदबाट अनुमोदन भइसकेको छ। EIF अघि पूरा गर्नुपर्ने भनिएको 6वटा पूर्व शर्तमध्ये जग्गा प्राप्ति बाहेकका 5वटा शर्त पूरा भइसकेका छन्। तर यसबीच एमसीसी नेपाल अन्तर्गत हुने खर्चमा नेपाल सरकारले बेहोर्नुपर्ने दायित्वको अंश भने बढेको छ। सुरुवाती सम्झौतामा एमसीसी परियोजनाका लागि कुल 63 करोड अमेरिकी डलर बराबर लागत अनुमान गरिएको थियो, जसमध्ये 50 करोड अमेरिकी डलर एमसीसी अनुदान र 13 करोड अमेरिकी डलर नेपाल सरकारले बेहोर्ने कम्प्याक्टमा उल्लेख छ। तर गत जेठमा भएको एक पूरक सम्झौतापछि नेपाल सरकारले बेहोर्ने दायित्व 6 करोड 70 लाख अमेरिकी डलर थप भई 19 करोड 70 लाख अमेरिकी डलर पुग्ने देखिएको छ। समग्र परियोजनामा हुने खर्च अनुमान समेत 63 करोड अमेरिकी डलरबाट बढेर 69 करोड 70 लाख अमेरिकी डलर पुगेको छ। एमसीसी नेपाल अन्तर्गत हुने कुल खर्चमा नेपाल सरकारले बेहोर्नुपर्ने दायित्वको अनुपात यसअघि 20.63% रहेकोमा अब बढेर 28.26% पुगेको छ। परियोजनामा नेपालले बेहोर्नुपर्ने गरी पछिल्लो पटक थपिएको दायित्व करिब 9 अर्ब बराबर हो। प्रसारण लाइन र सडक विस्तार योजनाको लागि आवश्यक जग्गाको मुआब्जा वितरण तथा प्राप्ति, वन क्षेत्रभित्रको जग्गा प्रयोग अधिकार सुनिश्चितता र परियोजना बन्न क्षेत्रफलमा पहुँच पूर्व शर्त पूरा हुन सकेको छैन। तर उल्लेखित यी विषय पूरा हुन आधार देखिएको भन्दै एमसीसी नेपालले EIF तोक्ने तयारी थालेको हो। EFI घोषणापछि 5 वर्षभित्रमा यो परियोजनाको काम सम्पन्न गरिसक्नुपर्ने कम्प्याक्टको अर्को शर्त हो, जसकारण जग्गा प्राप्ति नसकिकनै एमसीसी कार्यान्वयनको मिति गर्न थाल्दा आगामी दिनमा कुनै समस्या देखिए तोकिएको समयभित्र सम्पन्न हुनेमा आशंका छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले प्रक्षेपण गरेको चन्द्रयान 3 सफलतापूर्वक चन्द्रमामा कक्षमा प्रवेश गरेको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका अनुसार चन्द्रयान 3 अन्तरिक्ष यानले चन्द्रमाको झन्डै 2/3 दूरी तय गरी हिजो सफलतापूर्वक चन्द्रमाको कक्षमा प्रवेश गरेको इसरोले ट्विट गर्दै लेखेको छ, यो चन्द्रयान 3 हो। म चन्द्रमाको गुरुत्वाकर्षण महसुस गरिरहेको छु। भारतले तेस्रो चन्द्र अन्वेषण अभियान चन्द्रयान 3 लाई गएको जुलाई 14 मा आन्ध्र प्रदेशको हरिकोटा सतीश धावन अन्तरिक्ष केन्द्रबाट सफलतापूर्वक प्रक्षेपण गरेको थियो। अमेरिका, चीन, रुस पछि चन्द्रमाको सतहमा आफ्नो अन्तरिक्ष यान अवतरण गर्ने र चन्द्रमाको सतहमा सुरक्षित र सफल अवतरणका लागि देशको क्षमता प्रदर्शन गर्ने भारत चौथो देश हो। अवतरणपछि चन्द्रयान 3 ले एक चन्द्र दिनको लागि काम गर्नेछ। चन्द्रमाको एक दिन पृथ्वीको 14 दिन बराबर हुन्छ। भारतले पहिलो पटक सन् 2008 मा चन्द्रमा तर्फ चन्द्रयान 1 पठाएको थियो। यो अभियानबाट चन्द्रमाको सतहमा पानीको अस्तित्व रहेको प्रमाणित गरिएको थियो। सन् 2019 को सुरुवाततिर प्रक्षेपण गरिएको चन्द्रयान 2 चन्द्रमामा अवतरण हुन सकेको थिएन। भारतले चन्द्रयान 3 का लागि झन्डै 8 करोड डलर खर्च गरेको छ। भारतको अन्तरिक्ष कार्यक्रमका लागि 1.5 अर्ब बजेट छुट्याइएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।